आदरणीय दर्शकबिन नमस्कार, कार्यक्रम वारपारमा यहाँलाई स्वागत छ। म रोहित दाल। आज हामी मूलत नेकपा एकीकृत समाजवादीका विषयमा केन्द्रित रहेर संवाद गर्नेछौँ। यसका लागि आज हामीसँग हुनुहुन्छ नेकपा एकीकृत समाजवादी स्थायी समिति सदस्य तथा पूर्व मन्त्री विरोध खतिवडा। स्वागत छ यसलाई कार्यक्रममा। धन्यवाद। तपाईँहरूको संसदमा 10 सिट छ, त्यो कति प्रतिशत हो टोटल सांसदको? तपाईँ आफै हिसाब निकालिहाल्नुहुन्छ। त्यो 10 सिट लिएर यति धेरै राजनीतिक अस्थिरता किन निम्त्याइदियो यो पार्टीले भन्ने आममा छ। होइन, यो बोल्नेको पिठो बिग्छ, नबोल्नेको के भन्छ चामल बिग्दैन भन्ने हाम्रो पुरानो आखान थियो। अब अहिलेको पोलिटिक्समा चाहिँ नि अब मिडियामा खपत भएर हो कि नभएर हो कि अथवा त्यो रोचक भएर हो कि चाहिँ खास गरेर एमाले अध्यक्षका चाहिँ नि अभिव्यक्तिहरू यस्ता ढङ्गले आउँछन्, अनि त्यसपछि बाहिर बजारमा भ्रम एउटा सिर्जना हुन्छ। पहिला कुरो जोसुकैले के भ्रममा छन् भने एकीकृत समाजवादी सानो पार्टी भएर चाहिने भन्दा बढी चाहिँ तपाईँको प्रसङ्ग आशय चाहिँ नि दाबी गरिरहेछ, मागिरहेछ अथवा के गरिरहेछ भने जस्तो यदि भ्रम हो भने मैले क्लियर कट भन्ने गरेका छु। उहाँहरू आफैले गरे भयो, हामी बाहिर बसिदिन्छौँ। आफै गरे भयो नि त सिद्धिको त, तिमीसँग हामीसँग हिँड्दैनौँ भन्दै त सिद्धियो त, अनि सँगै हिँड्नुपर्छ भनेर घरमा पुगेर रुवावासी पनि गर्ने, पुरानो गल्तीमा रियलाइज पनि गर्ने, अनि आइजो पनि भन्ने। कुन स्वार्थको लागि भन्दा त्यो तपाईँले भनेको सानो पार्टीको भोट पर्सेन्टेज कति हो, 10 भोट बिना सरकार नबन्ने भएपछि हामीलाई अनेक ऊ गरेर रुवावासी गरेर बोलाएपछि हामीले पनि केही शर्तसहित हामीले प्रवेश गऱ्यौँ। त्यस कारणले ढुङ्गाको भर माटो, माटोको भर ढुङ्गा, यो 10 को भ्यालु जति छ एमालेको 76 को भ्यालु पनि त्यति नै छ, माओवादीको 32 को भ्यालु पनि त्यत्तिकै छ, जसपाको 12 को भ्यालु पनि त्यत्तिकै छ। त्यस कारणले के भ्रम नपरे हुन्छ भन्दाखेरि भने यो ठुलो सानो भन्ने ठुलो भावित हामीसँग शरणमा आउनै पर्दैन थियो नि। मैले जान्न चाहेको चाहिँ अहिले पछिल्लो जे अब एमाले समीकरण भन्ने गरेका छ, गठबन्धन भन्दा उसलाई मन परेको छैन, तर शब्दकोशमा हेर्दा चाहिँ कुरो उही रहेछ, गठबन्धनै रहेछ। यसरी बनेको अब चाहिँ राजनीतिले सही दिशातिर फर्कियो राजनीति भन्ने आम भइरहेको बेला, भनेको मतलब नीति विचार सिद्धान्तका हिसाबले करिब करिब उस्तै पार्टीहरूको अब सरकार बन्यो, गठबन्धन बन्यो, अब उस्तै पऱ्यो भोलि वाम एकतासम्म जाने भन्ने जुन म्यासेज सन्देश गएको थियो नि, अब यो समीकरणप्रति चाहिँ तपाईँको पार्टी नेकपा एकीकृत समाजवादी किन अनुदार रह्यो? त्यसमाथि पनि झन् व्यक्तिगत रूपमा अरू नेता पनि छन्, तपाईँ पनि यो समीकरणप्रति अनुदार हुनुहुन्छ? होइन, एकदम गलत बुझाइ हो यो पछिल्लो समीकरणप्रति। यो जान्छ गठबन्धन भने के, चारजना साथी सल्लाह गरेर कहीँ जाने, कहीँ पुग्ने, हिमालको चुचुरोमा पुग्ने। चुचुरोमा पुग्नु त कहिले उसले उसलाई तान्नुपर्छ, कहिले उसले उसलाई त कहिले ठेल्नुपर्छ गरेर जाने। अनि त्यो गएको क्रममा चाहिँ नि 3 जना साथीलाई चाहिँ एउटा साथीले ठेलिदियो, अनि बाँकी त्यो ठेलिएर माथि पुगेका 2-3 साथीले चाहिँ त्यो अर्कोलाई तान्नुपर्ने बेलामा चाहिँ भुक्क लात हानेलाई के भन्नुहुन्छ तपाईँ? त्यस कारणले यो वाम गठबन्धन होइन, यो वाम बाहुल्य हो। तपाईँहरूले आश गरेको, जनताले आश गरेको कुरो पनि ठिक, त्यसमा हामी पनि आशावादी हो। त्यस कारणले पनि हामी योभन्दा अगाडिका घटनाक्रममा एमाले हामीसँग गरेका व्यवहार, माओवादीले गरेका व्यवहार बुझ्दा बुझ्दै पनि गल्ती भयो भनेको हुनाले सुध्रिन्छ मान्छे। एकचोटि भएको गल्ती सधैँ हुन्छ भन्ने कुरो हुँदैन, मान्छे सुध्रिनै सक्छ भनेर पर्खर हेर अथवा एकचोटि जाँच, त्यसको लागि हामी सरकारमा जानुपर्छ भनेर केही शर्तसहित हामी गएको हो। र अझ पनि तपाईँले कुनै शङ्का गर्न पर्दैन, गठबन्धनभित्र हामीले जे शर्तबाट हामी सामेल भएका थियौँ, गठबन्धनको बैठक भने त्यसले गरेको निर्णयलाई सबैले अक्षरश पालना गर्ने र आउँदा दिनमा पनि राष्ट्रिय महत्त्वका विषयहरूमा गठबन्धनबाट निर्णय गर्ने गरेर अगाडि बढ्ने हो भने यो सरकार 4 वर्ष जान्छ। अनि तपाईँले भने जस्तै 4 वर्ष बस्ने, 3 वर्ष बस्ने बेलामा एकअर्काको भेटघाट हुन्छ, मन्त्रीमण्डलमा भेटघाट हुन्छ, गठबन्धनमा भेटघाट हुन्छ, पुराना चिजहरू माध्यम गरेर एकीकरणको लागि 1-2 पाइला अगाडि सार्दै, वाम एकताको लागि 1-2 पाइला सार्दै अगाडि जान सकिन्छ भन्ने हाम्रो पनि मान्यता हो। तर गठबन्धनमा बसेर गठबन्धनकै निर्णय, गठबन्धन बस्दा म बार्गेनिङ तपाईँलाई भनिदिन्छु, म कुनै हालतमा हामीलाई 3 मुख्यमन्त्री नभई हुँदैन भनेर बार्गेनिङ गर्ने एमाले पहिला सुरुमा 4 वटाबाट गरे, 4 वटा मुख्यमन्त्री चाहिन्छ भनेर बार्गेनिङ गर्दा मिलाउँदाखेरि मिलेन र 3 सहमति भयो। माओवादीको 3 दाबी त्यो 2 सहमति भयो, 3-2-5 भयो। जसपाले त्यहाँको मुख्यमन्त्री फेरबदल गर्ने शर्तमा हामी
साथमा हुन्छु भने छवटा भयो, हामीलाई एउटा मुख्यमन्त्री दिने भनेर गठबन्धनमा सहमति भयो। अनि उनीहरूले पाउनुपर्ने चिजहरू सबै प्राप्त गरेपछि अनि प्रदेश प्रदेशमा भोट पनि प्राप्त गरिसकेपछि अब सिद्धियो भनेपछि अनि एमालेको एकीकृत समाजवादीको भागमा परेको मन्त्रालयको म प्रदेशको बेलामा चाहिँ नि अनि हुँदैन भनेर भन्ने हो, यस्ता चाहिँ नि फट्याइ जाल झेल के भन्छ नेपाली डिक्सनेरीमा त्यो प्रयोग गर्यो भने तपाईँले भनेअनुसार जाँदैन, अहिले पनि म किटानी भनिदिन्छु, यो सङ्कटमा पऱ्यो किटानी, यस्तो बेइमानी गरेपछि बेइमानीसँग सहयात्री हुन्छ, सँगै हिँड्या मान्छेलाई भिरमा लात हानेर झर्छ। तपाईँ यो भन्दै हुनुहुन्छ कि सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्री हामीले झमेला गरेन, उनीहरूले समाजवादीलाई दिने सहमति भएको थियो, त्यो पछि तोडियो, तोडियो देखिहाल्नु भने प्रचण्ड र माधव केपी ओली बसेर बालुवाटारमा अब यो तपाईँलाई दिन सकिँदैन, पछि सल्लाह गर्दै जाउँला, अहिलेलाई दिन सकिँदैन भनेपछि यो गठबन्धनको निर्णय सहमति विपरीत भएको हुनाले हामी यसमा सहमत छैनौँ, हामी हिँड्यौँ जे मन लाग्छ गर्नुहोस् भनेर हामी बालुवाटार बैठकबाट बिहान हिँड्या हो। त्यसपछि दुई घन्टापछि नै उहाँहरूको रुवावासी सुरु भयो, फेरि धाउन सुरु भयो, माधव नेपालसँग भेट्ने आँटै थिएन प्रचण्डको पनि केपी ओलीको पनि, किन भन्दा डेढ महिना अगाडि माधवको घरमा गएर के भनेका थिए त्यो दृश्य त दिमागमा बस्छ नि त, के भनेका थिए त्यो दृश्य रुवावासी गरेका थिए त्यो बस्छ, त्यसले माधव कहाँ जान नसकेपछि दोस्रो हाम्रो नेता झलनाथजीलाई समातेर ल कृपया यसो नगरौँ हामी त्यो निर्णयबाट ब्याक हुन्छौँ फर्किन्छौँ तपाईँहरूलाई नै त्यो मिलाउँछौँ हाम्रो त्यो त्रुटि भयो भनेपछि हुन्छ सच्यो नि भएदेखि हामी ओके, अहिले किन हामीलाई गठबन्धन तोड्न कुनै रहर पनि छैन इच्छा पनि छैन अस्तित्व निम्ति हाम्रो ऊ पनि छैन, तिमीहरूका व्यवहारले यो भएको हो र यसलाई नै कन्टिन्यू गर्छौ भने त्यो सुदूरपश्चिमको तरङ्ग अरू प्रदेशमा पनि जान्छ केन्द्रमा पनि जान्छ, यसमा किन लुकाउनु परेर हामी भरिया भएर अर्काको भारी बोक्नको लागि मात्रै बोलाएर ल्याप्चे आन भन्न मात्रै बोलाएर भोट हाल भन्न मात्रै भएर हामी बना फाइट एउटा पार्टी बनाएर अरू पार्टीको जुन हैसियत छ स्वतन्त्र हैसियत हामी पनि त्यो हैसियतले बनेर अगाडि बढेको पार्टी त्यसमा फेरि हामी ठुलो पार्टीमा बसेर पनि यही यस्तै घटनाक्रम भएपछि हामी बाहिर आए पार्टी अहिले आएर चाहिँ लतारिँदै कोहीसँग हिँड्छ हिँड्दैनौँ। अब राजनीतिले सही मार्ग पहिल्याउँदैछ भनेदेखि तपाईँहरूले एउटा मुख्यमन्त्रीले को बखेडा झिकेर यत्रो समीकरण किन सङ्कटमा पार्नु सङ्कटमा तपाईँले हो ठिक छ सही दिशामा जान्छ भने हामी सत्तामा जाँदैनौँ तर राजनीतिमा सहीतिर लैजानुस् भने यो प्रश्न वामी एकताको सम्बन्ध सबभन्दा पहिला नेतृत्व गर्नुपर्ने हो भने वामपन्थी सबभन्दा ठुलो पार्टीले होला दोस्रो पार्टीले होला हामीले त्यसमा लाइमेली उहाँले त वामपन्थी एकता हुँदैन भनिदिइसक्नु भयो एमाले हुँदैन भने तपाईँले यो प्रश्न मलाई गरिरहनुको कुनै अर्थै छैन, जब देशको मूल वामपन्थी पार्टी नै वामपन्थी एकता हुँदैन भनेर भनिरहेको छ भने अनि यो प्रश्न मसँग गरिरहनु पनि कुनै जरुरी भएन। एक अर्को कुरो त्यो एउटा सिटले छोडेर वाम एकता टिक्छ भन्ने तपाईँको मनसाएको प्रश्न थियो भने वाम एकता हुँदैन भन्ने कुरो मूल पार्टीले नै भनिसक्यो। दुई अर्को कुरो वृहत वाम एकताको लागि विरोध खतिवडाले माधव नेपालले नेकपा यसले त्याग गर्नुपर्छ भन्ने हो भने यही प्रश्न उल्टाएर वृहत वाम एकताको लागि माओवादीले एमाले चाहिँ नि त्याग गर्दा चाहिँ के बिग्रिन्छ, त्याग गर्ने जिम्मेवारी चाहिँ समाजवादीको मात्रै माओवादी र एमालेको चाहिँ नि कब्जा गर्ने खाने बस्ने मात्रै हो अनि त्यसरी वाम एकता हुन्छ, कोहीले तिनवटा ल्याएको छ कोहीले दुईवटा ल्याएको छ, त्यसपछि यत्रो विरोध वाम एकताको लागि हामी तिन होइन दुई लिन्छौँ दुई होइन एक लिन्छौँ भनेर बोले भयो नि त, त्यस यो प्रश्न मलाई होइन हामीलाई होइन उसलाई उता सोध्नु पऱ्यो, त्यसमा चाहिँ हामीले समझदारीभन्दा बेग्लै चिजको दावी गरे पनि होइन, हिजो समझदारी गर्दा चाहिँ मुख्यमन्त्री चाहिँदैन भनेर आउने अहिले चाहिँ माग्ने भन्ने हो भने उनीहरूले तिनवटा मुख्यमन्त्री मागेरै भएका हुन् दुईवटा मुख्यमन्त्री मागेरै भएका हुन् उनीहरूले मागेर चाहिँ हुने भएको चाहिँ एकदम उच्च स्तरीय क्रान्तिकारी काम हुने त्यही समझदारीमा भएको चिज हामीले गर्दा गर्न हामीले पनि हाम्रो पनि हुनुपर्छ भन्दाखेरि चाहिँ नि यो फोडुवा तोडुवा गठबन्धन भाँड्ने पद नपाउने भन्ने हुने उनीहरूले मागेर चाहिँ पद हुने हामी रोलग्राउन्डमा प्रधानमन्त्री बस्छु भन्दा केपी ओलीले भन्दा चाहिँ पद लोलुप नहुने माधव नेपालले बस्छु भने चाहिँ पद लोलुप हुने त्यस्तो पनि राजनीतिमा व्याख्या हुन्छ हुँदैन, त्यसै कारणले गठबन्धन टिक्छ गठबन्धनको समझदारी अनुसार अगाडि बढ्ने हो भने र गठबन्धनमा बसेर आउँदा दिनमा राष्ट्रिय महत्त्वका विषयमा निर्णय गरेर जाने हो भने आफू निर्णय गर्ने हामीलाई ल्याप्चे लाउन र भोट हाल्न बोलाउने भने अहिले नै म भनिदिन्छु यो कुरो हुँदैन। केपी ओलीले चाहिँ स्पष्ट भाषामा सार्वजनिक रूपमा भनिसक्नुभयो कि नेकपा भन्ने ब्यानर राख्ने बोर्ड राख्ने समाजवादी भन्ने बोर्ड राख्ने ब्यानर राख्ने तर सेवा चाहिँ दक्षिणपन्थीको गर्ने काम चाहिँ माधव नेपालले गर्नुभयो भनेर उहाँले एक साथ सार्वजनिक रूपमा भन्नुभयो भन्दैछु सुन्नुभयो त्यो सुनेको छु त्यही बेइमानी त्यसो गरे त गरे होइन भने पहिला किन त्यसो भन्यो भन्ने जानु न
भने किन भन्ने भयो जानुहोस् न, हो बेइमानी भनेको नियतमा बेइमानी, आचरणमा बेइमानी, भनाइमा बेइमानी, व्यवहारमा बेइमानी भन्ने कुरो नै यही हो। हामी अहिलेसम्म वामपन्थीभन्दा लाइनभन्दा बाहिर गएका छैनौँ, बोलेका कुराबाट पछाडि हटेका छैनौँ, जोसँग जहाँ बस्दाखेरि समझदारी साथीहरूसँग गरेका छौँ त्यसमा धोका दिएका छैनौँ, अनि धोका दिने, बेइमानी गर्ने, अस्थिरता निम्त्याउने चाहिँ काम सबै उनीहरू गर्ने, अनि दक्षिणपन्थी अवसरवादी भनेर हामीलाई 15 मिनटमा दक्षिणपन्थी अवसरवादी, 15 मिनट अगाडि क्रान्तिकारी, अनि राजेन्द्र लिङ्गदेलाई गठबन्धन गरेर हिँडेको, कमल थापालाई मेरै जिल्लामा टिकट दिएको, सूर्यको टिकट दिएको चाहिँ महान क्रान्तिकारी दक्षिणपन्थी भएन। केपी ओली त अहिले होइन, सुरुदेखि नै दक्षिणपन्थी, वाम आन्दोलन विरोधी, वाम एकता विरोधी, नत्र भने 74मा भएको पार्टी एकता, 75मा भएको पार्टी एकता, यहाँ दुई तिहाई आएको चाहिँ अहिले आएर यो हालत हुन्थ्यो? अहिले उनी पनि रुवावासी गर्दै हिँड्नु पर्थ्यो? तपाईँ यो अथवा नेकपा एकै समाजवादी यो चाहँदै हुनुहुन्छ, अथवा तपाईँहरू अलिक प्रभावशाली त्यो पार्टीमा प्रभावशाली नेताहरू यो चाहँदै हुनुहुन्छ कि कम्ती एमाले बाहेकको गठबन्धन खोजिरहनु भएको छ? अनि खोज्दै खोजेको छौँ हामी यो गठबन्धन भएपछि। हिजो जुन गठबन्धन थियौँ त्यहाँ पनि इमान्दार थियौँ, प्रचण्डले बेइमानी गर्यो, त्यहाँ पनि इमान्दार थियौँ हामी, प्रचण्डले सरसल्लाह नगरिकन हामीसँग पनि नगर्यो, ल काङ्ग्रेससँग त गरेन रे, हामी समाजवादी मोर्चामा थिएनौँ हो, त्यो बेला त्यो प्रचण्डले बेइमानी गरे। अब अहिले आएर फेरि केपी ओली बेइमानी गर्दैछन् बढी पर्सेन्ट, प्रचण्ड त्यसमा लहैलेमा लागेका छन्। त्यस कारणले चाहिँ नि यो गठ पहिला कुरो के सैद्धान्तिक रूपले भने, जब चारजनाको बल नभइकन यो टेबुल सार्न सकिँदैन भनेपछि यो टेबुल सारेको ठाउँमा फेरि चारवटा कुर्सी राखेर बस्न त्यो मान्छे पनि सहभागी हुन्छ। टेबुल उचाल्नलाई चाहिँ साथ खोज्ने, आफू प्रधानमन्त्री र म हुनलाई साथ खोज्ने, आफ्नो 8 जना मन्त्री केन्द्रमा बनाउनलाई चाहिँ साथ खोज्ने, 3 मुख्यमन्त्री बनाउनलाई भोट ल्याऊ भनेर साथ खोज्ने, अनि जब त्यो प्रक्रिया टुङ्गिन्छ अनि त्यसपछि साथ नखोज्ने हो, नखोज्ने भने नखोज्ने नि त ठिक छ, कुनै आपत्ति छैन, फेरि यो ढुक्क हुनुहोस्, फेरि हामी प्रमुख प्रतिपक्षमा बस्छौँ, प्रतिपक्षमा आएर बस्छौँ, हिम्मत छ भने भन्नु पऱ्यो, गर्नु पऱ्यो, देखाउनु पऱ्यो नि त। त्यो छोडिदिनलाई त तपाईँहरूलाई केले रोकेको छ? ल ठिक छ, हामी सरकार जाँदैनौ भने एउटा बिन्दुमा आउँछु, मैले चारवटा दल मिलेर पहिला सरकार बनाए, गठबन्धन गरे, पछि तपाईँहरू लतारिँदै जानुभयो र पाँचवटा पार्टी भए, तपाईँहरू गएर धेरै प्रचण्डले धोका दियो भनेर तपाईँहरूको नेताले भनेको, प्रचण्डले धोका दिनुभयो भनेर भनेको हो कि नि? अनि हो त भने, अनि लतारिँदै उनी बाँधवजीको घरमा आएर मबाट त्रुटि भयो, म हतारमा थिएँ, म आत्तिएको थिएँ, त्यसले गर्दा मिस्टेक हो भनेपछि हाम्रा कम्युनिस्ट पार्टीमा आलोचना गरेपछि एउटा सुध्रिने अवसर दिने चलन छ। त्यतिले मात्र नभयो कि केपी ओली पनि आएर हिजोका कुरा बिर्सिदिउँ, अब अगाडि बढौँ, भविष्यको उज्जवलतिर जाउँ, त्यो बेलाको कमी कमजोरी म अब गर्दिनँ भनिसकेपछि र अनि यत्र तपाईँले अघि सुरुवातमा भन्नुभयो, यत्रो नेपाली जनमानसमा वामहरू एक ठाउँमा आइदिउन् भन्ने एउटा जुन शुभेच्छा थियो, प्रचण्ड र केपी ओली आएर माधवलाई भन्दाखेरि पनि मानेन, भन्दाखेरि त वामी एकता विरोधी को त भन्दाखेरि वाम एक ठाउँमा आउने वातावरण पनि बिगार्ने को त भन्दा माधव नेपाल हुनु दोहोर लाग्थ्यो। त्यस कारणले यी बेइमान हुन् भन्ने बुद्धा बुझ्दै पनि, एमालेका अध्यक्ष बेइमान हुन् भन्ने बुद्धा बुझ्दै, आफू भोट पुग्ने स्वार्थको लागि आएका हुन् भन्ने कुरो भित्री रूपबाट बुद्धा बुझ्यो, कति साथीले नबुझाए म जान्दिनँ, मैले चाहिँ बुझाएको थिएँ, हुँदा हुँदै पनि चाहिँ हामी पर्खर हेर भनेर गएको देखिहाल्नुभयो, 2 महिनामा आफ्नो चरित्र देखाइहाले। अब यहाँ कसको कुरा पत्याउने भन्ने छ कि, अब हामी भित्र बैठकमा हुँदैनौँ, केपी ओलीको भनाइ के छ भने त्यस्तो सहमति भएकै छैन, त्यसरी मुख्यमन्त्री दिने समझदारी भएकै छैन, तर माधव नेपालले न्यु खोजे भनेर उहाँले सार्वजनिक त्यसलाई गठबन्धनमा जाँदा एमालेलाई 3 मुख्यमन्त्री दिने पनि पहिला बैठकमा त सहमति भएको थिएन नि, त्यहाँ त बैठक बसेपछि नै सहमति भयो हो, राष्ट्रिय सभाको उपाध्यक्षको कुरो सहमति भयो हो, राष्ट्रिय सभामा खाली सिट भएको एकजना भन्ने कुरो हो। तपाईँहरू जस्तो एउटा चाहिँ बुद्धिजीवी साथीहरूले कतै हामीलाई अब जस्तो लाउँछौँ कि हामी निर्माणाधीन पार्टी छौँ भनेर त्यहाँ एकलौटी निर्णय गरे, राष्ट्रिय सभाको उपाध्यक्षमा आफू निर्णय दुईजना बसेर निर्णय गरेर हामीलाई भोट हाल्न लगाए, हालिदिनुभयो भन्दैछु त फेरि, यही दोहोरो चरित्र चाहिँ मलाई अस्थिर लाग्ने कुरो चाहिँ, त्यो नगरिकन हिँड्या भए के भन्नुहुन्थ्यो, भोट नहालेर हराइदिए भए अथवा नहाले भए, ए बाबा एउटा मिस्टेक भएको थियो त्यसलाई सुधार्न सकिन्थ्यो पछि, त्यसरी चाहिँ तुरुन्तै त्यस्तो गरिहाल्ने हो, धैर्य गर्नु पर्दैन भन्नुहुन्थ्यो, त्यसले राष्ट्रिय सभाको सदस्यमा धैर्य गऱ्यौँ, राष्ट्रिय सभाको उपाध्यक्षमा धैर्य गऱ्यौँ, अब आएर मुख्यमन्त्रीमा पनि आएपछि यो अति भयो, अब पानी नाकभन्दा माथि गयो भनेपछि हामी पनि यहाँ छौँ भनेर देखाइदिएको, एक होइन हाम्रो आवश्यकता छैन, किन बोकेर हिँड्यो त भने हामीलाई यो कामै नलाग्ने रद्दी अर्थन वर्षको पार्टीले बोकेर किन हिँड्यो त, प्रचण्डले त भनिसक्नु भएको छ अरे, अब काँध गल्न थालिसक्यो मेरो भनेर, हुन्छ झिकी भइगयो त भने
अनि घर घरमा रुवावासी गर्दै किन गएको? कति माग्ने, कति दिने, कति माग्ने? उसले चाहिँ कति माग्ने? उसले प्रधानमन्त्री मागे चाहिँ हामीले हाल्दै भोट होइन, प्रचण्डले मलाई तपाईँहरू बिना पनि पुग्छ नि, पुग देखाइदिउँ तपाईँले, म च्यालेन्ज गरिरहेको छु, मेरो पार्टीले च्यालेन्ज गरिरहेछ, गरे भयो नि त भने कुनै आपत्ति नै छैन. तपाईँहरू त लतारिएर गरेर दिनुभयो नि त होइन प्रचण्डलाई, देखिहाल्नु अहिले देखेन, लतारिएर होइन, लतारिएर होइन भयो तपाईँहरूले भने यस्तो विराट वामी एकता मुगेरी लाजके रङ्गिन सक्ने माधवले गर्दा वामी एकतामा बाधा पऱ्यो, प्रचण्ड र चाहिँ केपी ओली स्वयं घरमै पुगेका थिए, यस्तो बेलामा पनि चाहिँ माधवले चाहिँ नि नगर्नाले यो सबै हुन आँटेका काम बिग्रियो, जनताको भावना थियो एकता होस् भन्ने, हो त्यस्ता दोषबाट बच्नको लागि गरेको हो. तर मनभित्र हामीलाई थाहा थियो यी बेइमान छन्, बेइमानी गर्छन् भन्ने कुरो, त्यो अहिले फेरि पुष्टि भयो. त्यस कारणले हामीले तरङ्ग ल्याउनलाई सुदूरपश्चिममा हाने हो, देखिहाल्नु भयो उनीहरूको गल्ती थियो भन्ने कुरो. 24 घन्टामा फर्केर जहाँको त्यहाँ आयो. तर माधव नेपाल पार्टी अध्यक्षसँग सहमति नगरेर सम्मानित नेतालाई बोलाएर चाहिँ सहमति गरे, माधवको अहिले त मुख ल्याउन सक्ने हिम्मतै छैन भने, मैले अघि भनिसकेँ दोहोऱ्याएर कति टेर्न छोडेको होइन, हिम्मतै नभएको. दुई दिन प्रधानमन्त्री अध्यक्ष घरमा गएर ऊ यत्रो सानो कोठामा यता सोफामा उता सोफामा भयो, त्यहाँ 2 घन्टा वार्ता हुँदा केही भयो होला त्यो बेलामा. अब सबै कुरो त्यस्तो हुँदैन, तपाईँलाई साथ लिएर हिँड्छौँ, गठबन्धनको बैठकबाट निर्णय हुन्छ, तपाईँको गठबन्धनको बैठकमा तपाईँ मेम्बर हो, त्यसमा तपाईँलाई आउट गरेर गरिँदैन, इत्यादि इत्यादि, अनि आउने अवसरहरूमा बाँडेर गरिन्छ भने चाहिँ अघिल्लो हाम्रो समाजवादी बेगरको वक्तव्यमा के आएको थियो, राष्ट्रिय सभा उता उपाध्यक्ष एमालेलाई भनेर लेखाएको थियो, अर्को आएको वक्तव्यमा छ त्यहाँ सजिलै बुझ्न सक्नु. त्यहाँ त एकै समाजवादीलाई दिने भनेको थियो नि उपाध्यक्ष, त्यहाँ कसरी बिग्रियो त, कसरी होइन बेइमानी, जब हामीले बेइमानी भएपछि भोट नहाल्नु पर्ने तपाईँहरूले, फेरि यही कुरो थियो एउटै जोडेर नहाले भए तपाईँले एकै एउटै घटनामा यत्रो त्यहाँदेखि छोड्ने हो, भविष्य हेर्नु पर्दैन थियो, ल ती बेइमान भएर तपाईँहरूले पर्खर हेर त गर्नु पर्थ्यो नि. मुख्यमन्त्री अनि त्यति उदार भइदिनु भएको भए यत्रो सङ्कट आउँदैन थियो नि त. यो उदार त एउटैबाट मात्रै हुँदैन, सँगै हिँडेपछि अर्काबाट पनि उदार त चाहिन्छ, हजुर उनीहरूले उदार त देखाउने हामीलाई दुइटा दिनुपर्छ. तर अहिले पछिल्लो समय अहिलेको होइन कि बिचको समयमा एमाले र एकै समाजवादी बिचमा कतै पार्टी नै एकीकरण हुन्छ कि भन्ने जस्तो पुगेको थियो, बाहिरी गफ त्यो पनि टरेर, बाहिरी गफ हो भने बाहिरी गफ बनेकै मितिबाट केपी ओलीले वाम एकता हुँदैन भनेर त बोल्दै आएको छ नि तपाईँहरू पढ्नु, त्यो त वाम एकता नै होइन नि, दुइटा पार्टी त उस्तै हो त मिल्दाखेरि, माओवादी पनि मिले उस्तै हुने, कम्युनिस्ट भन्ने पार्टी सबै उस्तै हुने, तन्काउँदै जाने भने सबै, जनमोर्चा पनि मिले भयो, वैद्य पनि मिले भयो. एमालेसँग मिल्नु हुँदैन भन्नेमा तपाईँहरूको बहुमत छ नि त, फेरि मिल्नु हुँदैन भन्ने हुँदै होइन भने तपाईँ नै हुनुहुन्छ, तपाईँ जुन मुद्दामा तपाईँ केपी ओलीप्रति यति अनुदार हुनुहुन्छ त अनि कसरी क्लियर केपी ओली म प्रति पनि त अनुदार छ नि, हामी समाजवादीप्रति पनि त अनुदार छ नि, माधवलाई कुन कुन शब्दले गाली गरे तपाईँहरू, त्यो त कुनै नोटिसमा राख्नुहुन्न तपाईँ के भने, नाम लिए कुल्ला गर्छु भने, खरानी पार्टी भने, योसँग बोल्दै बोल्दिनँ भने, पार्टीको मान्यता दिँदैन भने, भेट्दै भेट्दिनँ भने, पहिलोचोटि पुसमा चुनावपछि मङ्सिरपछि पुसमा प्रचण्ड र केपी ओली मिलेर सरकार बनाउँदा प्रचण्डले माधवजीलाई पनि बोलाउँ भन्दाखेरि त्यसले त्यो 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 टपरे बाहुनलाई म मेरो घरमा छिर्न पनि दिन्न भने के भने, के भने नि हो. त्यस कारण अस्थिर र बेइमान चरित्र कसको रहेछ भन्दा त्यो बेलामा पुग्थ्यो चाहिँदैन भने, अहिले पुगेन घरमै पुगे, अनि फेरि विश्वासको मतले सबै प्रदेशमा भोट पनि लिए, बागमतीमा एक भोटले सरकार बन्यो, अर्को ठाउँमा आधा भोटले, गण्डकीमा बेइमानी चलिरहेकै छ, जब त्यो कुरो टुङ्ग्यो कोसीमा त चाहिँ नि माओवादी र एमालेको आफ्नै बहुमत छ, त्यसपछि चाहिँ यो माधव काम छैन भने ए काम छैन भनेर देखाइदिए, काम छ कि छैन, र म त मेरो त भाषा सजिलो छ, तपाईँहरूले प्रचण्डको काँध थाकेको केपी ओलीलाई चाहिँ नि यी त मागे गर्छन् भन्यो भने छोड ए माधव, तपाईँ अब गठबन्धनमा बसिरहनु परेन, हामी आफ्नो सुरले हिँड्छौँ भन्ने भयो, त्यो उनीहरूले भनिदिने हो त, हो त गठबन्धन उनीहरूले चाहिँ हामीलाई धोका दिए, अब हामी बाहिर बस्छ आफैले भन्नु मिल्दैन, भनिसक्यो हामीले सुदूरपश्चिमबाट सङ्केत गरिसक्यौँ भन्नुपर्छ, अब कङ्ग्रेससँग तपाईँहरू फेरि सुदूरपश्चिमबाट यही गठबन्धन लाने इच्छा छ कि छैन भनेर सङ्केत दिइसक्यौँ, तर त्यहाँ एमाले डरले लगलग भएर मुद्दै आइसके, एमाले मानिराखेकै छैन त्यहाँ, के गर्छ हेरौँ त भने, तपाईँ पनि यस्तो हतार नगरौँ न, सुदूरपश्चिममा के गर्छ हेरौँ न, मैले जुन व्यक्तिलाई अगाडि सार्नु भएको छ उसलाई हुँदैन, अर्को व्यक्ति ल्याउनुहोस् भनिसकेँ मैले त भन्छु त, हिक्मत कार्की कुनै हालतमा हुँदैन, खगरा जस्तो फटा कुनै हालतमा गण्डकीको मुख्यमन्त्री हुँदैन, त्यसका चरित्र त्यसका आलोचना त्यसलाई भएको पार्टीमा भएका कारवाहीका लिस्ट मसँग छ, त्यो दुइटा नफेर्नु जेलसम्म मुख्यमन्त्री हामी भोट हाल्दैनौँ, फेर्नु पऱ्यो नि त एमाले फेर्छ कि फेर्दैन, हिक्मत कार्कीले हाल्नु अनि फेर्छ कि फेर्दैन भने एमाले होइन हाल्नुहुन्न, नेकपा समाजवादीले भोट हाल्दैन भनेपछि एमाले आफ्नो मुख्यमन्त्रीको उम्मेदवार फेर्छ कि फेर्दैन, त्यो कसरी फेर्छ त, उसको पार्टीको उसको हो सिद्ध, अनि मेरो पार्टीको निर्णय मैले गर्ने केपी ओलीले गर्ने हो, त्यति नबुझाएको केपी ओली
हो बेइमान भने बेइमान अर्काको पार्टीभित्र सुँड घुसाउने खेल्ने फुटाउने अब अहिले बाइदेवै सोडारीलाई हामीले आउट गरेर अर्कोलाई बनायौँ भने एकातिर सोडारी रिसाउने सिद्धिको कुरो अर्कोतिर आउनेले माधव नेपालले त सोडारीलाई बनाउनु खोजेको थियो समाजवादीले केपी ओलीले अडान लिएर म मुख्यमन्त्री हुन पाएँ भनेर सिधै काठमाडौँमा झन्डा हल्लाउँदै गएर बालकोट पुग्छ त्यति हामीलाई थाहा छैन त्यस कारणले म नि क्लियर छु फेरि हुन्छ सोनारी विवादको व्यक्ति भएको हुनाले केपी ओलीले सफा नियत राखेर भन्या हो ठिक छ चेन्ज गरिदिन्छौँ त्यसो भए खगराज अधिकारी र हिक्मत कार्गी चेन्ज गर नत्र भने भोट हाल्दैनौँ हामी उनले पनि चेन्ज गरिदिउँ कुनै समस्यै भएन नि समस्यै भएन नि भने यो तपाईँहरू चाहिँ के तागतले यति धेरै बोलिरहनु भएको छ समाजवादी त्यो एउटा 10 सिट बाहेक त केही त्यही 10 सिटै हुन्छ भनेर थाहा पाएरै हामी आएको स्वाभिमान बोल्छ हाम्रो इमान्दारी बोल्छ संस्कार बोल्छ कम्युनिस्ट आन्दोलनप्रतिको प्रतिबद्धता बोल्छ समाजवादी अभियानप्रतिको प्रतिबद्धता बोल्छ मुखले राम राम बगलीमा छुरा हुँदैन काम सबै दक्षिणपन्थीले बेइमानी गर्ने मण्डलीलाई टिकट दिने राप्रपालाई काँधमा हागेर बोकेर हिँड्ने राम सीता र हनुमानका मन्दिरलाई बालुवाटारबाट चाहिँ रथमा बिदा गर्ने यस्ता द्वैत चरित्र हामीसँग छैन त्यस कारण त्यही हिम्मतले बोल्छौँ 10 होइन 1 सिट भए पनि बोल्छौँ 10 बाट 20 भए पनि बोल्छौँ यसको मतलब केपी ओली नेकपा एमालेको अध्यक्ष रौन्जेलसँग यो पार्टी एकीकरण हुँदैन दुई पार्टी एकीकरण हुँदैन यो आचरण रौन्जेलसँग कुनै हालतमा हुँदैन के गर्नुपर्छ ओलीले जे कारणले हामी पार्टी फुटाएर आयो अहङ्कार छोड्नुपर्छ बेइमानी छोड्नुपर्छ अरूको पनि अस्तित्वलाई स्वीकार गर्नुपर्छ जोसँग सहयोग लिएर त्यो सरकार बन्यो त्यसलाई रेस्पोन्स गर्नुपर्छ भोलि पार्टी एकता भयो भने जसको कारणले एकता भयो साथीको समान सम्मान गर्नुपर्छ ढोकामा आमा भिखारी जस्तो गरी अपमान गर्न हुँदै हुँदैन त्यति बुद्धि छैन त केपीसँग बुद्धि पलाउनु पर्ने बेला रौँ पलायो भन्दै हिँडिरहेको छ हाल्न सुरु अझै 20 वर्ष सक्रिय हुने 20 कि 40 हुनु न कसैलाई मरोस् भनेर म त सराब दिन्न नि त उनले त दिइरहेछन् उहाँको त अब रौँ पनि कालो पलाउनु थाल्यो कालो पलाएको सेतो पलाएको डाक्टरले जाँच अब यो त समग्र एउटा कुरा भयो अब समग्रमा हेर्ने हो भने नेपालको राजनीति साह्रै अस्थिर भयो तपाईँहरूले केन्द्रमा समीकरण हाम्रो कारण होइन भने बदलिदिनुहुन्छ जसको कारण भयो भने हो अनि प्रदेशमा पनि डङ्रङ सबै जान्छ त्यसको लागि एउटै औषधि इमान हुनु पर्यो इमान हुनु पर्यो जो मिल्ने भनेर वचनबद्धता गरेर सामूहिक सम्झौतामा जे तय भएका छन् किन भन्दा यो संविधानको संरचनाले अहिले आएको निर्वाचनले एउटा पार्टीको बहुमत आएन नआएपछि मिलेर जानुपर्ने संवैधानिक बाध्यता छ त्यो बाध्यता छ भनेपछि जो जो मिलेर जाने हो हरेकमा इमान हुनु पऱ्यो इमान भने के भन्दा सामूहिक बसेर बसेको निर्णयलाई पालना गर्नु पऱ्यो यो त तपाईँले भनेको त्यो अस्थिरता सस्थिरता प्रदेश कहीँ पनि केही पनि हुँदै हुँदैन हुँदै हुँदैन हुँदै हुँदैन अहिले पनि त अस्थिरता भएन त हिजो प्रचण्ड एउटा गठबन्धनमा हुनुहुन्थ्यो फेरि तपाईँले अर्को गठबन्धनमा प्रचण्डको बेइमानी प्रदेशमा पनि भएन तपाईँ जो बेइमान हो उताप्रति जानुहोस् म प्रति अथवा मेरो पार्टीप्रति तपाईँ जो बेइमान उनीहरूलाई उसैलाई सघाइरहनुहुन्छ त अनि तपाईँलाई सोध्नु सघाए नसघाएपछि फेरि अस्थिर हुने भयो अहिले भर्खर योभन्दा अघिल्लो प्रश्न त्यही थियो तपाईँहरूले के अरे चुप लगाएर बसेर त्यो मुख्यमन्त्री छोडिदिएर एकदम गठबन्धन जोगाएर बसिया भए हुन्थ्यो भन्नुहुन्छ कहिले त्यस्तो गरे भए छोडिदिए हुन्छ भन्नुहुन्छ हो चाहिँ के गर्नुपर्ने जसलाई तपाईँले बेमान भन्नुभएको छ उसलाई सहयोग नगर्ने सहयोग नगर्ने भने छोड्नु पनि भनिरहनु सहयोग पनि गरि मैले माने त्यसको म तपाईँको यदि भनेअनुसार हो भने जसलाई छोड्नु पऱ्यो छोड्ने बित्तिकै अस्थिरता भयो फेरि तपाईँ अस्थिरता पनि नचाहने कसैले बोलाउन नि त सरकार समाजवादी बिना सरकार बन्दैन त के अस्थिरता भने ए म बिना बने पनि अर्को त बन्ने भयो नि त अनि अस्थिरता भने के फेरि छिनछिना सरकार फेरि नि भने के त म बस्नु र नबस्नुको अर्थ छैन म बाहिर भएर नि अर्को सरकार बन्यो भने चाहिँ त्यो चाहिँ स्थिरता हो त अस्थिरता भएन त्यो फेरि त्यो हटेर अर्को बन्यो भने फेरि त्यो नि अस्थिरता भएन त्यहाँ हाम्रो हुनु नहुन्छ मतलब छोडिदिनु न हिजो निर्वाचनमा जुन गठबन्धन गरेर जानुभयो निर्वाचन लड्नुभयो 5 वर्ष यही सरकार जान्छ भन्नुभयो जनताहरूलाई भन्नुभयो फेरि बिचमा चाहिँ तपाईँहरूले चाहिँ अर्कै समीकरण बनाइदिनु ककलले गर्यो त भने ककलले गर्यो त्यो हेर्ने नि ककलले गरे हामीले त गरेका छैनौँ त्यसलाई सघाउँदै जानु यो मुलुकमा देशमा एउटा सरकार चाहिन्छ चाहिनको लागि लाइक माइन्डेड एक ठाउँ पनि हो त्यो बेलामा हिजो केपी ओलीको विरुद्धमा हामी संविधान भङ्ग उल्लङ्घन गरिदेखि सबै मुद्दामा हामी एक ठाउँमा थियौँ पार्टीभित्र तानासाही गर्नेदेखि लिएर सबै मुद्दामा प्रचण्डसहित हामीहरू एक ठाउँमा थियौँ संविधान के अरे उल्लङ्घन गरेपछि काङ्ग्रेससहित हामी एक ठाउँमा थियौँ हामी गठबन्धन गऱ्यौँ गठबन्धनको सरकार बनायौँ गठबन्धनमा चुनाव लड्यौँ त्यो कुनै त्यो असत्य यो त ठिकै छ अब जस्तै अहिले जनता को जुन आक्रोश छ नि तपाईँले त यसै पनि तल बस्नु चाहिँ थाहा भइरहेको छ
व्यवस्थाप्रति पनि प्रश्नहरू प्रशस्त उठ्न थालेका छन्। यत्रो काठमाडौँमै चाहिँ ठुला ठुला सभाहरू व्यवस्था विरुद्ध भइरहेछन्, तर तपाईँहरू चाहिँ कस्तो देखिन्छ भनेदेखि एउटा मन्त्रीको लागि, तपाईँहरू भनेको मैले सबैलाई भनेको, एउटा मुख्यमन्त्रीको लागि लडिरहनु भएको छ, त्यो जनआक्रोश जनताको वितृष्णातिर अथवा जनता काम गर्नुपर्ने कुरामा चाहिँ कहिले आउँला त? एउटा मन्त्रीको लागि एउटा उसको लागि लडिरहेको छ, शब्दलाई चेन्ज गरेर तिनवटा मुख्यमन्त्रीको लागि, प्रधानमन्त्रीको पालो समग्रमा भन्नु, उदाहरण त दिनु पऱ्यो नि त। एउटा मुख्यमन्त्रीको लागि भन्दा मलाई भने अर्थ आयो, मेरो पार्टीलाई भने अर्थ आयो, तिनवटा मुख्यमन्त्रीको लागि, पालो कुर्ने प्रधानमन्त्रीको लागि, पहिलो प्रधानमन्त्री खानको लागि, अनि छिनछिना गठबन्धन चेन्ज गरिरहने, यो नभइकन हुँदैन भनेर चाहिँ बार्गेनिङ गर्ने, भोट नपुग्दा आएर लत्रमा पर्ने, भोट पाइसकेपछि लात हान्ने, यो संस्कार राजनीतिक संस्कार हो, यो संस्कार नेतामा हुनुपर्ने संस्कार हो। जबसम्म नेताहरूमा यो संस्कार रहिरहन्छ, तपाईँले नचाहेको चाहिँ अस्थिरता, नचाहेको चाहिँ असन्तुष्टि बढ्दै जान्छ, विवादै छैन। अब अस्थिरता चाहिँ अब खेपिरहनु पर्ने स्थिति पर्यो त आफूलाई यो देशै हाँक्ने, म हौँ सम्पूर्ण देशको लोकप्रिय, म हौँ लाखौँ करोडौँ जनताको समर्थन, मै हौँ यी भारे भुरे कोही पनि होइनन् भन्नेले त गर्नु पऱ्यो नि त्यो अस्थिरता कसरी अन्त्य गर्ने। तपाईँहरूको जिम्मेवारी चाहिँ हुँदैन, एकै समाजवादीको चाहिँ जिम्मेवारी जति अघि सोध्नु भयो नि त, तपाईँ कति पर्सेन्टमा छ त भनेर सोधे होइन, त्यति पर्सेन्टको जिम्मेवारी हाम्रो छैन। तपाईँको पार्टी अध्यक्ष पनि त प्रधानमन्त्रीको लागि वेटिङमा हुनुहुन्छ अरे नि त। म पार्लियामेन्ट भएको सबै प्रेम आलेदेखि राजेन्द्र पाण्डेदेखि लिएर सबैजना पिएमको वेटिङ हो, होइन यसपटकको त्यहाँ भएको 275 पिएमको वेटिङ हो। ठिक छ, यसपटकको समीकरणमा के छ सम्झौता? सम्झौता हेर्दै जाउँ, यो भएका यो अहिले दुई महिनामै देखिया सम्झौता चाहिँ त्यस्ता उदाहरण कुरामा म प्रवेशै गर्न चाहन्न। अनि माधव नेपाललाई पनि प्रधानमन्त्री दिने भन्दैछु त भने मुख्यमन्त्रीमा त आएर चाहिँ डाहा ईर्ष्या गरेर आफू खाएपछि अर्कालाई पुक्क लात हान्ने, त्यो गठबन्धनको समझदारीको कुरो गरेर साथी चल्छ? यसको मतलब यो समीकरण अगाडि जान सक्दैन होइन, यही व्यवहार गरेर जाँदैन। त्यही भनेको के तिनटै भनेको मैले, गठबन्धनमा भएको निर्णय लागू गर्ने, राष्ट्रिय महत्त्वका विषयमा गठबन्धनमा छलफल गरेर निर्णय गर्ने। यो गठबन्धन एक महिना दुई महिना होइन, चार वर्ष जान्छ, अर्को चुनावसम्म जान्छ। गठबन्धनमा एउटा निर्णय गर्ने, आवश्यक पर्दा सहयोग लिने, आवश्यक नपरेपछि लात हान्ने, त्यो प्रयोजनलाई चाहिँ गर्न खोजेर म चाहिँ निकै बाठो मान्छे हुँ, यिनीहरूलाई सबलाई झुक्याउँछु भन्ने सोचे भए तिमी 30 मार खानु हो भने अरू 31 मार खान पनि छन्। यसको मतलब सुदूरपश्चिमको मुख्यमन्त्री तपाईँहरूको पार्टीले पायो भने चाहिँ यो अहिलेको पायो होइन भने हाम्रो अधिकारै हो, यसमा भ्रम नपरौँ न भने यहीँनिर अर्कोले भोट हालिदिनुपर्छ नि त। मैले अनि अहिले अहिले प्रचण्डलाई कसले भोट हाल्यो? लुम्बिनीमा खगरातलाई कसले भोट हाल्यो? के अरे अर्कोमा कसले भोट हाल्यो? कर्णालीमा यमलाल कर्णालीलाई कसले भोट हाल्यो? ए बाबु अर्कोले भोट हाल्नुहुन्छ, हामी अर्को होइन त, ती मुख्यमन्त्रीले भोट पाउनु थिएन, हामी अर्को पार्टीले भोट हाल्यो। ठिक छ, अधिकारै भयो त्यो मुख्यमन्त्री सुदूरपश्चिमको एकै समाजवादीले पायो भने चाहिँ यो समीकरण तत्काल फेरि अरू बेइमानी गरे एक दुईवटा चिजमा पनि ल यसमा ठिक ठाउँमा आयो, आउँदो दिनमा अब त्यसो गर्दैनौँ भनेर हेर भन्यो भने यो समीकरण बसिरहन्छ, र आउँदा दिनमा त गठबन्धन त जान्छ नि त, भोलि फेरि 4 दिनपछि फेरि बैठक भएको छ, 5 दिनपछि अर्को समस्या आउँछ, 15 दिनपछि फेरि बजेटमा भोट हाल्नु। ब्रह्मले के भन्छ, यो समीकरण जान्छ जाँदैन? जस्तै तपाईँको पार्टी अध्यक्षले लगातार रूपमा कङ्ग्रेस सभापतिसँग भेट गरिरहनु भएको छ, अब सम्भवतः सुदूरपश्चिममा परिणाम अर्कै आउँछ, कङ्ग्रेसले सहयोग गर्छ जस्तो देखिन्छ। अस्ति हाम्रो गठबन्धन काङ्ग्रेस र माओवादी र हाम्रो गठबन्धन हुँदा लगातार केपी ओलीले शेरबहादुरलाई फोन गरे होइन, आम सभामै भाषण गरे, उठाउनु भएन अरे त बुझ, अनि उठाए भए त लम्पसार पर्नु जाने रहेछ नि त। मेरो भनेको मतलब राजनीतिक दलहरूको एक अर्काको भेटघाट हुनु सामान्य कुरो हो, यो सामान्य कुरो हो। सामान्य भन्दा पनि अहिलेको समीकरण बदलिन्छ भन्ने छ के? ए शङ्का जे गरे नि भने आफूले पाप गरेपछि डराएर लग्न कानु पऱ्यो नि, इमान गरे अब डराउनु पर्थ्यो? हिजो प्रचण्ड र केपी ओली भेटिरहँदाखेरि के होइन के होइन के होइन भन्दा भन्दै यो समीकरण भयो भयो, अनि माधव नेपाल र शेरबहादुर देउवाजी भेटिरहँदाखेरि पनि त अर्को समीकरण भयो। तपाईँ गठबन्धनमा इमान्दारीपूर्वक गर्नुहोस् न भने त्यसपछि गऱ्यो भने पो माधव नेपाल बेमान भयो भन्ने भने, तपाईँ गठबन्धनमा आफ्नो भाग खाने, प्रधानमन्त्रीमा विश्वासको भोट लिने, 6-6 प्रदेशमा भोट लिने, अनि जब गठबन्धनमा भएको समझदारीको हाम्रो पालो आउँछ त्यसपछि चाहिँ मुन्टो फर्काएर भाग्ने गरेपछि अनि गठबन्धन ठिक छ? नेकपा एमाले माओवादी र राष्ट्रिय स्वतन्त्र पार्टीलाई बाहिर राखेर सरकार बनाउने तयारी के छ? के होला अङ्कगढी जोडेर भन्नु भने म त्यो तयारीमा लागेको छैन, म लाग्न पनि चाहन्न, म हिजोकै गठबन्धन नटुटोस् भन्ने पक्षमा हो। यही तपाईँहरूले अस्थिरता भन्नुहुन्छ भने यो गठबन्धनप्रति तपाईँ अनुदारै हो नि? अस्ति कहाँबाट अनुदार हो भने किन अनुदार? एमाले सहितको गठबन्धन तपाईँ अनुदारै हो किन? केपी चाहिँ उदार हामीसँग, त
तपाईँको पार्टीको अध्यक्ष पार्टीको अध्यक्ष घरमा गएर सबै मिलाऊ भन्दाखेरि त्यति लोयल हुँदा पनि कति अनुसार मिलेर गयौँ त नि गएपछि दुई लात खायौँ तेस्रो लात हान्न खोज्दाखेरि त्यो लात हान्नेलाई नै ठेलिदेऊ दुई लात खायौँ तेस्रो लातमा ठेलिदेऊ ठेलेपछि बल्यान खाएपछि धुलो झार्दै गल्ती भयो भन्दै फेरि आयो तपाईँ यो भन्दै हुनुहुन्छ कि गठबन्धन दलहरू बिचमा जे जे समझदारी भएको छ दुई लाइन भने त्यो हुभाउ कार्यान्वयन भयो तपाईँहरू त्यही बिन्दुमा गएर साथीहरू राजनीतिक कर्मी को कोले सुन्नुहुन्छ सबैले बुझ्नुहोस् गठबन्धन गरे एक अर्काको माटोको भर ढुङ्गा ढुङ्गाको भर माटो भएर हो कसैले कसैलाई माया गरेर गरेको छैन केपी ओलीले हामीलाई माया गरेर राखेन होइन हामीले केपीलाई माया गरेन होइन प्रचण्डले केपीलाई माया गरेन होइन केपीले प्रचण्डलाई गरे पनि होइन यो क्लियर भएर बुझ्नुहोस् एउटा सरकार चाहिन्थ्यो त्यो सरकार चाहिँ दुई चार थरी नमिलिकन नहुने थियो यो मिलेर बल्ल बल्ल भोट पुर्याएर बनेको सरकार हो एउटा घरको पिलर खामो भत्क्यो भने घरको छाना समेत पनि भत्किन्छ घरको छाना समेत भत्किन्छ त्यस कारणले यस्तो बेलामा फुकी फुकी होसियारीपूर्वक हिँड्नुपर्छ होसियारीपूर्वक भने केही पनि गर्न पर्दैन गठबन्धनमा जे समझदारी भएको त्यसलाई लागू गर्ने र आउँदो दिनमा राष्ट्रिय महत्त्वका विषयमा गठबन्धन बसेर सल्लाह गरेर जे निर्णय हुन्छ त्यो लागू गर्ने यति दुईवटा बुँदा भयो भने हुन्छ म बाठो अत्यन्त चतुर खेलाडी हुँ म त डङ डङ जे पनि गर्न सक्छु माधव नेपाललाई छिनमा तान्न नि सक्छु छिना सडकमा फ्यालिदिन नि सक्छु भन्ने सोचेको हो भने रहेछ हामी पनि रहेछौँ नि ऊ मात्रै रहेछ र हामी पनि रहेछौँ नि अब कहाँ छ र अर्को कुरो यस्तो च्याले यस्तो चेतावनी दिन सक्ने तिनीहरूको हिम्मत छ अनि तपाईँ बारम्बार कहिले हट्छ भनेर भन्नुहुन्छ अस्थिरता पनि चाहनुहुन्न फेरि त्यसले ढुक्क हुनुहोस् यही व्यवहार गऱ्यो भने त्यो नतिजा चाँडै आउन नि सक्छ छ महिना लाग्न नि सक्छ दुई महिना आउने बिसै दिन पनि हुनसक्छ अहिले तपाईँको पार्टीको अध्यक्षलाई कङ्ग्रेसले प्रधानमन्त्री दिनेसम्म हल्ला छ हल्ला होइन प्रस्तावै आएको हो प्रधान अहिले होइन भने अस्ति आइसक्यो अहिले पनि त्यो त ओपेन छ त्यही हामी पदको लोभी होइनौँ यिनीहरू अरू चाहिँ पदका लोभी हुन् भने मैले कारण त्यो हो यो प्रस्ताव त हामीलाई अस्तिको सरकार बन्ने बेलामै आएको सङ्ख्या पनि पुगेको जसपा पाँच दिनपछि मात्रै बालुवाटा प्रवेश गरे हो तर प्रधानमन्त्री जस्तो चिज आउँदाखेरि पनि अघि तपाईँले भने मुगेरीलालका रङ्गीन सपनी वाम एकताको जुन एउटा चाहिँ एउटा चिटकटो फ्यालियो बेइमानहरूबाट त्यसपछि हामीले विश्वास झुकिनु भयो अनि झुक्यो र झुकिने पनि एकचोटि झुकिन्छ दुईचोटि झुकिन्छ एउटा विद्वानले भनेको छ नि सधैँ सबैलाई झुक्याउन सकिन्न भने जस्तो उनकै ती झुक्याउने कार्ड पनि एकचोटिलाई काम लाग्छ दुईचोटि प्रचण्डले झुक्या हो भने पनि कुन दिन फुटपाथमा प्रचण्ड पुग्छन् हेर्दै गर्दा हुन्छ केपी ओलीले झुक्या हो भने त फुटपाथमा पुगिनै सकेका छन् कति पुग्न बाँकी छ र अझ पनि रहर छ भने हेर्दै जाँदा एमालेलाई नै चुनौती दिन सक्ने हैसियतमा एकै समाजवादी छ स्वाभाविकै छ एकै समाजवादी पार्टी रहन्छ कि रहँदैन भन्ने अवस्था छ कसले भने नेता कार्यकर्ता जिल्लै छ प्रवेश गरिरहेको कसले भने त्यो भने जसले भने हो त्यसले हामीलाई व्यवस्था गर्दा भयो भने त म बारम्बार चेतावनी दिइरहेको छु आज पनि दिइरहेको छु बेलुका 5 बजीसम्म म्याच छ मुख्यमन्त्रीको भोट नहालेर देखाइदिउँ न सिद्धिको नि त्यति गरे पुगेन भोट न दिन्छु भनेर निर्णय गरेँ पहिला बेइमानी गरेँ हामीले एउटा तरङ्ग ल्याइदिउँ त्यसपछि ब्याग भए फेरि धुलो टकटकाएर गल्ती भयो भनेर अब भोट हाल्न बाँकी छ पाँच बजीसम्म दाबी छ त्यो दाबीबाट दाबीमा सहमत नहुन् ब्याग हुन् कुनै आपत्ति नै छैन हामीलाई त अघिल्लो गठबन्धन हुँदाखेरि तपाईँको पार्टीको अध्यक्षलाई एक वर्ष प्रधानमन्त्री भन्ने कुरा डेढ वर्ष प्रधानमन्त्री भन्ने कुरा समझदारी छ भनिन्थ्यो त्यो त केपी ओलीले तुवाइदिनु भयो अहिले प्रस्ताव गरेर कङ्ग्रेसले त्यहाँ पनि तपाईँहरू जानु भएन भनेपछि अब सकियो प्रधानमन्त्री हुने किन सकिने भने 4 वर्ष अझ 84 चुनाव हुन्छ 81 वैशाख महिनामा गफ गर्दैछौँ किन यति हतारो किन टाउको दुखाउनुहुन्छ भने अनि अर्को कुरो राजनीति गरे त्यो प्रधानमन्त्रीले पद र के अरे उसमा बस्नको लागि मात्रै होइन भनेर हामी आदर्शका कुरा गर्छौँ जनता देश राष्ट्रको सेवाको लागि यो राजनीति पदको लागि होइन भनेर ठुला भाषण गर्ने जो छन् उनी नै पदको लागि मारामरी हत्या गरेर गठबन्धन बनाए भोलिपल्टबाट ढाल्न खोज्छन् त्यस कारणले यो राजनीतिमा चलिरहने कुरो हो बुझ्यो भने दिमाग अलिक ठन्डा पनि हुन्छ प्लस प्रधानमन्त्री अहिले पनि अफर छ आज समाजवादीले निर्णय गरे यो गठबन्धनबाट छोड्ने भने भोलिपल्ट 5-10 दिनभित्र माधव नेपाल प्रधानमन्त्री उनीहरूले ढोका कहीँ कतिबाट बन्द छैन तर हामी यो गठबन्धन हामी जनभावनाको कदर गर्दै एउटा गठबन्धनमा फेरि आइसकेपछि हाम्रो कारणले यो गठबन्धन बेमानी नहोस् भन्ने त्यो पनि बाँकी छ त्यसको छायामा जुन एउटा चाहिँ अघि वामपन्थीको कार्ड फ्यालियो मुगेरीलालकै रङ्गिन सपनी एकताको माधव नेपाल दोषी हो भन्ने चाहिँ जुन भाष्य स्थापित गर्न खोजिया छ त्यसको लागि हामी
त्यसका बावजुद पनि अस्ट्रेलिया हुँदाहुँदै पनि हामी अझ पनि यिनीहरू कति बेइमान छन् भन्ने देखाउनलाई बसिरहेछौँ। अब एमालेका लगभग अधिकांश नेता कार्यकर्ताले नेताले भनौँ र कङ्ग्रेसको चाहिँ केही नेताहरूले चाहिँ यी सानातिना दलहरूको पसल बन्द गरिदिउँ, कङ्ग्रेस र एमाले मिलेर सरकार बनाऊँ भन्ने आएर, त्यो भयो भने चाहिँ तपाईँहरू फेरि यतिको गठबन्धन ठाउँबाट हेरै हेरै हुनुहुन्छ होइन? अजिब छ, हेरै हेरै हुनुहुन्छ होइन? कुनै अर्थै छैन भने यसको बनाउन भने हेत भन्ने होइन कि, भन्ने होइन गर्ने हो कि, त्यो बनाएपछि त तपाईँहरूको त हेरौँ त भने हेरौँ त भने भने है त्यो तपाईँ कस्तो मको ढङ्गले कुरा गर्नु, रे रेमा नजाउ न भने गरौँ न त देखाउँ त भनिरहेकै छौ त, गरौँ न त कङ्ग्रेस र एमाले मिलेर बनाउनु कसले रोकेको छ हामीलाई बाहिर राखेर गठबन्धन अस्तित्व हेर्नु त कहाँ जान्छ, किन अस्तित्व भने भने यत्रा पार्टीहरूको अस्तित्व बचाएको छैन, काङ्ग्रेस एकलौटी सरकार थिएन 48 सालमा, अरू पार्टीको अस्तित्व थिएन 56मै थियो नि, अलिकौँ प्रत्येक चुनावपछि कसका सरकार थिए, अनि एमालेको अस्तित्व थिएन, नारायणमान विजयजीको अस्तित्व थिएन, जनमोर्चाको अस्तित्व थिएन, तराईवासी पार्टीहरूको अस्तित्व थिएन, किन थिएन त्यो सम्भावना देख्नुहुन्छ? 74 सालमा त्यत्रो कम्युनिस्ट पार्टीको बहुमत आउँदाखेरि काङ्ग्रेसको अस्तित्व थिएन, कङ्ग्रेस र एमाले मिल्ने सम्भावना देख्नु, म त्यतापट्टि विश्लेषणै गरिदिनु, पहिला गरौँ भए गरौँ, एकातिर साना पार्टी यी 54 भनेर भने भन्नुहुन्छ तपाईँ, त्यही 54 पार्टीहरू आएर दिनदिनै रुवावासी गर्छन् तिनै फेरि 54 भन्नेहरू, 24 घन्टा अगाडि दक्षिणपन्थी अवसरवादी बेइमान भन्छन् आफू, दक्षिणपन्थी र अवसरवादी बेइमान भनेर अर्काको भाग समेत आफ्नो भाग खाएर अर्काको भाग पनि लुट्ने लुटेराहरू भन्छन् उनीहरू नै, फेरि 24 घन्टापछि महान क्रान्तिकारी पार्टी नेकपा एकीकृत समाजवादीलाई सुदूरपश्चिममा चाहिँ मुख्यमन्त्रीमा पुरानो समझदारी नै यथावत, पुरानो समझदारी यथावत गरिएको छ भनेर उनीहरू नै फेरि वक्तव्य जारी गर्छन्। यस्ता अस्थिर चरित्र बेइमान चरित्र भएकापट्टि चाहिँ तपाईँहरू केन्द्रित हुनुहोस् त, तिनीहरूलाई नङ्गेउनतिर लाग्नु। अहिले तपाईँ यति धेरै उच्च स्वरमा बोलिरहनु भएको छ कि तपाईँ सांसद हुनुहुन्न, मन्त्री हुने सम्भावना छैन, त्यस कारणले होइन के संसद हुँदा पनि म त्यत्तिकै बोल्थेँ, संसद हुँदा पनि पार्टीभित्र पनि त्यत्तिकै बोल्थेँ, त्यो संसदभित्र त्यत्तिकै बोल्थेँ, म दास कहिले हुन चाहिँ, त्यस कारणले चार पाँचचोटि मान्ने हुँदाखेरि पनि केपी ओलीको बा नभने भनेर भएन, बा भन्ने श्रद्धाले हो, डरले भने बामा कुनै अर्थ छैन, डरले भनेको बामा कुनै अर्थ छैन, त्यसैले उनी उनलाई न बा भन्न गएँ न बा भन्नेवाला छु, त्यस कारणले त्यहाँ को बाजना परेँ मलाई कुनै आपत्ति छैन, संसदमा म बोल्नु पार्टीको चाहिँ नि आफूलाई लागेको कुरो बोलेँ, पार्टीको चाहिँ निर्देशन र मेन स्ट्रिमभन्दा बेगर नहुने गरी आफूलाई लागेको कुरो बोलेँ मैले, त्यस कारणले मलाई त धेरै बोल्ने धेरै विद्रोह गर्ने म पो भन्छन् त अहिले संसद नभएर र भएको बेलामा। ओके, अब तपाईँहरूले महाधिवेशन चाहिँ किन सार्नुभयो? सदस्यता स्पष्ट एकीकरण कल्पनै नगर्नुहोस् न भने तपाईँ फेरि त्यतापट्टि कहाँ मलाई यो झमेलामा पार्नुहुन्छ, हाम्रो 2 महिना असार 16 पुगेको छ, 1 महिना 15 दिन, 3 गतेबाट 16 गते भने कति हुन्छ त्यो 13 दिन, 1 महिना 13 दिन, 1.5 महिना, त्यस कारणले हाम्रो सदस्यता सम्पूर्ण आएको छैन, मेरै मकनपुर जिल्लाबाट सबै सदस्य आएको छैन, भोलि पर्सि फेरि 400 जनाको पठाउँदैछन्, सम्पूर्ण बढ्दैछ नि त्यो पार्टीमा, खोइ मैले चुनाव लड्दा भन्छ जम्मा 450 थियो, म चुनाव लड्दा मेरो पार्टीको सदस्य मकनपुर जिल्लामा 400 कि 500 थियो, अहिले मैले 3500 पठाइसकेँ, 3555 जना पठाइसकेँ, र यो अधिवेशन अब किन अन्तिम यो क्लोज गरेर उहाँको इन्ट्री गराएर फेरि हामीलाई छापेर पठाएर गरेर अनि जेठ 3 गते समस्या हुने, मेरो अस्तु वैशाख 15 गते जिल्ला अधिवेशन छ, 8 गतेलाई हामीले प्रतिनिधि छान्नलाई प्रत्येक गाउँमा प्रतिनिधि पठाउने भइसकेका छौँ, त्यो 8 गतेसम्म मैले 30 सदस्य मकनपुर जिल्लाको भनेर लानुपर्ने छ, यति भने थाहा छ तर त्यो केन्द्रले स्वीकारेको लानुपर्ने छ, त्यसले गर्दाखेरि चाहिँ नि अहिले 75 जिल्लाबाट हामी गर्दै भएको हुनाले भ्याएन भन्ने एउटा कुरा आयो, अर्को कुरो पार्टीको आन्तरिक रूपबाट दस्तावेज यो सरकारको यस्तै लान्डेङ मन्डेङले गर्दाखेरि त्यो दस्तावेज लगायतकामा दिनुपर्ने समय अलिकति यतापट्टि फेरि यो 2-4 दिन खलबल लिएर समय नभएको हुनाले हामीले असारमा समय सारेका हौँ, त्यतापट्टिको कुरै नगर्नुहोस्, त्यो नजाने गाउँको बाटै नसोध्नुहोस्, एमाले तपाईँ नामै सुन्न चाहनु चाहन्न होइन भने हुँदै हुँदै नहुने कुरो किन गर्ने भने एकचोटि दुईचोटि पाँचचोटि 8-10 भेइमान गरिसकेपछि सिधै एकचोटि भए पो सुध्रिन्छ कि 2-3 सुध्रिन्छ कि भन्ने हो। अब महाधिवेशनपछि अहिले देखिएको मूल नेतृत्व नै आउँछ कि परिवर्तन, म भन्न सक्छु महाधिवेशन विधानले खुला गरेछ, ककसले हिम्मत गर्नुहुन्छ उठ्ने, के केमा उठ्ने हिम्मत गर्नुहुन्छ थाहा छैन, माधव नेपाल झल्ना, म चाहिँ आफू चाहिँ पराजित खनाल बिच जुन अध्यक्षको लडाइँ छ नि, न घरसम्म उठ्न सक्छन्, लडाइँ छ नि, राजेन्द्र पाण्डे कहाँ लडाइँ छ भने तपाईँ कहाँ लडाइँ छ, मैले एक दिन एकपल्ट पनि देखाएको छैन,
झलनाथले यहीँ आएर भन्नुभयो पार्टी अफिसबाट निस्केर माधव नेपाल चाहिँ बालको के कोट रह्यो कोटेश्वर किन छ नि झगडा माधव नेपाल पार्टी केन्द्रीय कार्यालयबाट निस्केर कोटेश्वरतिर जान्छ झलनाथ चाहिँ बल्खुतिर जान्छ के बल्खुनी के अरे डल्लु डल्लुतिर जान्छ दुईतिर जान्छन् नेता अनि झगडा छैन भनेर व्याख्या गर्नुहुन्छ भने बेग्लै कुरो अब होइन भने त दस्तावेजको बैठक बसिरहेछ पूर्ण सहमति भएर हामी अन्तिम रूप दिँदैछौँ सबै बैठकमा सम्पूर्ण कुरा आएको छ सबैले आआफ्ना कुरा खुलेर राखेका छन् अनि सिद्धो कुरो कि केपी ओलीको जस्तो पार्टी हुनु पऱ्यो केपी ओलीलाई डरेर आउने बस्ने ल यसो भयो भने उठ्ने गर्नु पऱ्यो हाम्रो पार्टी त प्रजातान्त्रिक अभ्यास केपी ओली भन्नु चाहिँ एमाले एमाले भन्नु चाहिँ एमाले भन्दा तपाईँहरू फरक हुनुहुन्छ कति फरक छौँ केमा फरक हो व्यवहारमा बोलीमा आचरणमा नियतमा इमान्दारीमा संविधानप्रतिको प्रतिबद्धतामा लोकतन्त्रप्रतिको प्रतिबद्धतामा कति चिजमा छौँ के अरे देखाउने दाँत र चपाउने दाँत भिन्दा भिन्दै नभएको कुरामा कति सक छ नि यस्तो राजनीतिक नियुक्तिहरूमा तपाईँको पार्टी अध्यक्षकै वरिपरिका मान्छेहरू नियुक्ति भइरहेछन् भन्ने छ त्यो मनी वरिपरि भने मैले नियुक्ति भने मनी वरिपरिकै हो नि भने परिवारभित्र हो तपाईँ कहाँ छ परिवार को छ परिवार परिवारभित्र नियुक्ति भएको थाहा छैन क्या तपाईँ परिवारभित्र त शङ्कर पोखरेलको श्रीमती भएको नियुक्ति मान्ने भएको हो नि नहुने मेरै श्रीमती मुनु प्रदेश सभाको सदस्य भएको थियो कति सालदेखि आन्दोलन हुन्छ 80 वर्षको ज्यान मुद्दा लागेको थियो 46 सालमा तपाईँको मुनु सिङदेलको बारे मैले भन्न खोजेँ परिवार होइन मेरो तपाईँ परिवार वरिपरि घुम्यो भने त परिवार होइन किन मेरो परिवारलाई बनाएको त्याग गरेको कुरा भयो सिद्ध त्यस्ता कोही कोही परे त्याग गरे भने परे पनि होलान् अरू पार्टीका नि परेन हाम्रो पनि तर त्याग नगरिकन परेको पार्टी पार्टीहरूले गरेपछि विवादित व्यक्तित्वहरू आएपछि यो समाजमा यो चिज बाहिर आयो बाहिर आएपछि अनावश्यक रूपले सबैजना मुछिए खुमारी राईले डिस्कोमा गएर बन्दुक पड्काउँछ न्युज आउँछ सम्पूर्ण माननीय बन्दुक पड्काउने न्युज त्यहाँ बन्छ लेखे पनि खुमारी राय जस्ता मान्छेले चाहिँ डिस्कोमा गएर बन्दुक पड्काउँछन् भनेर लेखे हुन्थ्यो नि लेख्दैनन् संसदहरू देख्न भयो डिस्कोमा गएर बन्दुक पड्काउँछन् सिद्धो यसरी घरै कुरालाई आम गर्न भएन ठिक छ एउटा अहिले एकदम जल्लो बल्लो मुद्दा छ जसले गर्दा संसद पनि अहिले स्थगित गरेको सरकारले गृहमन्त्री रवि लामिछानेको सहकारी काण्ड यसमा तपाईँ पार्टीको के छ प्रतिक्रिया तपाईँहरू सबै म भन्ने म व्यक्तिले भन्ने कुरो होइन तपाईँहरू सबै मिडियामा आएर तपाईँहरूले कसो कसो गरी न्युज दिने गर्नुभएको थियो हरेक मिडियाले आफै कति प्रमाण बनाउनु पर्छ कति प्रमाण हुँदाखेरि तपाईँहरूले चाहिँ नि यस्ता मान्छेलाई बाहिर राखिरहेछ भनेर न्युजमा दिने गर्नुहुन्थ्यो समाजमा भएका यस्ता यस्ता अब मान्छे पनि बाहिर हिँडिरहेछन् प्रहरी किन हेर्दैन सरकार किन हेर्दैन भनेर कुन कुन विषयमा कति कति प्रमाण पुगेपछि तपाईँहरूले पनि प्रमाण नपुग्यो भने त न्युज दिनुहुन्न भनेपछि यसमा पनि केही प्रारम्भिक प्रमाण फेला परेका छन् देखिएका छन् हस्ताक्षर सक्कली देखिया छ सहकारीबाट पैसा निक्लिया कुरो सक्कली हो भन्ने कुरो सक्कली हो त्यो निक्लिया पैसा कसले लियो त्यो पनि सक्कली नाम आएको छ त्यो पैसा गएर के अरे समथिङ के ग्यालेस कि मिडियामा जम्मा भयो भने पनि सक्कली कुरो आएछ त्यो जम्मा कसको नाममा भयो भन्दा रवि लामिछानेको नाममा जम्मा भयो भने त्यो पनि सक्कली कुरो आएछ कम्पनी रजिस्ट्रार कार्यालयमा मेरो सेयर यति भनेर पैसा हाल्ने सही गरे पनि सक्कली कुरो आएछ त्यो मिडियाको एउटा जुन समिति बन्छ त्यसको बैठकमा फलानुको चाहिँ नि एक करोड 80 लाख रुपियाँ आइसकेको हुनाले निजलाई यति किता सेयर दिनु भनेर निर्णय गरेको सकलप्रति बाहिर आइरहेकै छ अनि त्यो पैसा दिने मान्छेलाई अहिले गिरफ्तार गरेर प्रतिवादी बनाएछ पैसा दिने कर्मचारीलाई स्टाफलाई खरदार साहबलाई सुब्बा साहबलाई प्रतिवादी बनाएछ त्यो पैसा पोको थापेर काँधामा बोकेर हिँड्नेलाई गृहमन्त्रीमा बसिरहेछ यति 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 चाहिँ कुरो चाहिँ छानबिन गर्न मुद्दा अनुसन्धान गर्न पर्याप्त होइन अदालतले फैसला गर्छ दोषी निर्दोषी अधिकारीले फैसला गर्छ तर म यहाँ आएको छु र तपाईँको यो कप आज हरायो भने यत्रो अवधि कप हराएको थिएन विरोध इन्टरभ्यू दिन आएको दिन कप हरायो त्यस कारण ऊ शङ्काको घेरामा छ भनेर तपाईँले भन्न पाउनुपर्छ यसको मतलब संसदीय छानबिन समिति बनाउनुपर्छ संसदीय छानबिन समिति बनाउनुपर्छ सिबिआई पुलिस कसले यो मुद्दा हेर्ने हो अख्तियार कसले कसको अधिकार क्षेत्रभित्र पर्ने उसले आफ्नो अनुसन्धान सुरु गर्नुपर्छ तपाईँका पार्टीका मन्त्रीहरूले क्याबिनेटमा चाहिँ यो कुरा उठाउँछन् उठाइरहेछन् त्यही सरकार सहभागी हुनुहुन्छ त तपाईँहरू त अब पार्टीले उठाए मैले उठाएपछि कसले भने तेरो सबै केन्द्रीय सदस्यले खोइ बोल्या तेरो सङ्गठित सदस्यले खोइ बोल्या भन्न थाल्नु उठाउनु पर्छ हाम्रो पार्टीको दृष्टिकोण प्रमाण पुगेका अपराधीहरू अपराधी नभनौँ अनुसन्धानको घेरामा आउनुपर्ने मान्छेहरू कुनै पार्टीको को हो भनेर नगरिकन सबै अनुसन्धान गरौँ हाम्रो अग्रिम निर्णय छ वक्तव्य छ माग छ प्रधानमन्त्रीलाई बुझाएका छौँ त्यो मागपत्र
त्यो पनि छ भने मैले भने सहकारीको अनुसन्धान गरेर हाम्रो छानबिनको दायरामा ल्याउनु पर्छ कि सदनमा राजेन्द्र पाण्डेले बोलिसके भने हाम्रो पार्टीको उपाध्यक्षले तब के चाहिँ खोज्नुहुन्छ भने कि रत्न पार्कमा गएर लम्पसार भएर किन सुत्नुहोस् भन्नुहुन्छ कि यसको मतलब छानबिन गर्नुपर्छ भन्ने नै हो नि 100% भने त किन यो मात्रै रवि मात्रै होइन भने जो जो आउँछ त्यो सबैको गर्नुपर्छ अहिले रवि आएको छ भने रवि अर्को श्याम आयो भने श्यामको गर्नु पऱ्यो जो जो पात्र निस्किँदै जान्छ त्यो त्यो पात्र वाइड बडी 74 सालको काण्ड अहिले आएर अख्तियारले त कतिजनालाई त्यो मुद्दा हाल्यो त त्यसले अन्डर करेन्ट पनि कयौँ काम भइरहेको हुन्छ हामीले अख्तियारले यत्रो अनुसन्धान गरेर देखिरहेको थियौँ र भाट्टै एकैचोटि आयो त भने कयौँ चिज अन्डर करेन्ट पनि हुन्छन् त्यो भएर एक थोक गर्ने बित्तिकै झन्डा लिएर मैले यस्तो भने भन्दै रत्न पार्कमा आइहाल्ने त होइन होला नि त हस् जस यो पार्टी धेरैलाई आशंका के छ भने यो पार्टी अब आउँ 84 जान्छ जाँदैन पुग्छ कि पुग्दैन एमालेसँग एकीकरण हुन्छ कि पुग्छ कि पुग्दैन भन्ने कुरो कार्यकर्ताहरूमा त्यो छ एमालेसँग एकीकरण हुन्छ कि हुँदैन एमाले हामीसँग एकीकरण गर्छ कि गर्दैन भन्ने कुरो चाहिँ तर्फबाट जानु पऱ्यो नम्बर बाटो भन्छ किन बेइमानी उसले गरे भएर बेइमानी उसले गरे भएर ऊ सुध्रे सुध्रेपछि समग्रमा एमाले एमालेमा खराब छैन नि म नि त्यही पार्टीमा बसेर आएको हुने लामो समय हिजो एमाले झापा आन्दोलनदेखि अहिलेसम्म जुन प्रक्रिया जुन पद्धति जुन सिस्टम जुन प्रक्रिया जुन सङ्गठन जुन ढाँचा जुन निर्णय गर्ने प्रक्रिया जुन ढङ्गका थिए त्यो ढङ्ग र प्रक्रियाकोमा त कुनै त्यो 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 प्रक्रियामा बाधा पार्न थालेपछि हामी आएको त्यसमै फर्किने बित्तिकै त सिद्धिको त कुनै समस्यै हुँदैन नि त्यो सम्भावना अनि त्यसपछि नेपाली उखानमा चाहिँ थुत्नु र मुत्नु जोगाउनु भन्ने कुरो थुत्नु जोगाउनु पऱ्यो हवस् एकदमै महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद आज हामीले खास गरेर नेकपा एकीकृत समाजवादीको विषयमा केन्द्रित रहेर छलफल गऱ्यौँ यस यो पार्टीका कारण यो समीकरण सङ्कटमा पर्छ कि पर्दैन लगायतका विषयमा केन्द्रित रहेर यसको लागि आज हामीसँग हुन्थ्यो नेकपा एकीकृत समाजवादीका नेता तथा पूर्व मन्त्री विरोध खतिवडा कार्यक्रमको निर्धारित समय सकिएको छ बिदा दिनुहोस् नमस्ते